हेलो फ्रेंड, स्वागत छ तपाईहरुलाई ब्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुको लागि चाहिँ दुईटा फोनको चाहिँ कम्पेरिजन लिएर आएको छु, फिचर वाइज कम्पेरिजन। तर प्राइस अनुसार चाहिँ यो फोन चाहिँ कम्पेरिजन गर्न मिल्दैन, तर फिचर्सहरु हेर्दा चाहिँ कम्पेयर गर्नै पर्ने मोबाइल रहेको छ दुईटा, जुन चाहिँ 18,000 को रेडमी 9 अनि त्यसैगरी 26,000 को रियलमी 6 आइरहेको छ। यसको चाहिँ लगभग फिचर्सहरु के कस्तो रहेको छ, के 18,000 को रेडमी 9 नै लिन ठीक छ अथवा 8,000 थपेर रियलमी 6 आइ लिन ठीक छ, त्यसैको बारेमा आज चर्चा गर्ने छौ। चर्चा गर्नु भन्दा अगाडि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो सुरु गरौँ, लेट्स गेट स्टार्टेड। यसको डिस्प्ले अनि डिजाइनबाट सुरु गरौँ। 6.5 इन्चको आइपिएस एचडी प्लस डिस्प्ले रहेको छ 26,000 को रियलमी 6 आईमा, भने 6.53 इन्चको आइपिएस फुल एचडी डिस्प्ले रहेको छ 18,000 मा। अनि त्यसै गरी डिजाइनको कुरा गर्दा पोलिकार्बन बडी रहेको छ, अनि त्यसै गरी फ्रन्टको चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ दुइटैमा। अनि त्यसै गरी यसको प्रोसेसरको कुरा गर्दा प्रोसेसर दुइटैमा सेम प्रोसेसर रहेको छ, जुन चाहिँ मिडिया टेकको हिलियो G80 रहेको छ रेडमी 9 मा, अनि त्यसै गरी रियलमी 6 आईमा पनि सेम प्रोसेसर नै रहेको छ। यसको जिपियुको कुरा गर्दा माली G52 जिपियु रहेको छ दुइटैमा, सेम प्रोसेसर सेम सिपियु सेम जिपियु नै रहेको छ, योमा चाहिँ कुनै अन्तर नै भएन। अब यसको क्यामेराको कुरा गर्दा रेडमी 9 को चाहिँ 13 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, 13 मेगापिक्सलको क्वाड क्यामेरा रहेको छ भने 13+8+5+ 2 मेगापिक्सल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। ब्याकमा 5 मेगापिक्सल चाहिँ म्याक्रो लेन्स हो, त्यसै गरी 2 मेगापिक्सल डेप सेन्सर हो भने 8 मेगापिक्सल त अल्ट्रा वाइड भइ नै हाल्यो, अनि 13 मेगापिक्सल मेन क्यामेरा छ भने फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको सिङ्गल क्यामेरा पाउनुहुन्छ। भने रियलमी 6 आईको कुरा गर्दा रियलमी 6 आईमा चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, अनि त्यसै गरी 8 मेगापिक्सल अल्ट्रा वाइड, अनि त्यसै गरी 2 मेगापिक्सल म्याक्रो र 2 मेगापिक्सल डेप सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको सिङ्गल क्यामेरा रहेको छ। ब्याक मा चाहिँ अब मेन क्यामेरा चाहिँ रियलमी 6 आईको राम्रो रहेको छ भने फेरि तपाईँहरूले म्याक्रो फोटोग्राफी गर्नुहुन्छ भने चाहिँ 5 मेगापिक्सलको म्याक्रो लेन्स दिएको छ रेडमी 9 मा, भने यता रियलमी 6 आईमा चाहिँ जम्मा 2 मेगापिक्सलको रहेको छ। यो चाहिँ अलिक एउटामा चाहिँ मेन क्यामेरा राम्रो छ भने अर्कोमा चाहिँ म्याक्रो लेन्स राम्रो छ, अब त्यो चाहिँ तपाईँहरूलाई केमा डिपेन्ड हुन्छ। अनि त्यसै गरी यसको अर्को मेन ब्याट्रीको कुरा गर्दा ब्याट्री क्यापेसिटीको कुरा गर्दा सेम नै रहेको छ, जुन 5020 mAh को ब्याट्री रहेको छ रेडमी 9 मा, जुन चाहिँ 18 वाट फास्ट चार्जिङ सपोर्ट गर्छ तर बक्समा चाहिँ रहेको छैन, जुन चाहिँ अलिक चित्त नबुझ्दो कुरो हो। अनि यो चाहिँ म तपाईँहरूलाई अलिक एकैछिनमा एक्सप्लेन पनि गर्छु 18 वाटको चार्जिङको कुरामा। अनि त्यसै गरी रियलमी 6 आईमा चाहिँ 5000 mAh को ब्याट्री रहेको छ विथ 18 वाट फास्ट चार्जिङ सपोर्ट, अनि बक्समा पनि 18 वाट फास्ट चार्जर नै रहेको छ। अब यो 18 वाटको कुरा गर्दा रेडमी 9 ले अस्ति त्यो 7 वटा लन्च गर्दा 18 वाटको क्विक चार्ज 3.0 जुन चाहिँ 18 वाटको रहेको छ त्यसलाई 850 भनेको थियो, त्यो हुन्छ नि डल्लो टाउकोलाई मात्रै, के नेपाली भाषामा त टाउकै एडप्टरलाई मात्रै चाहिँ 850 भनेको थियो मलाई लागेसम्म, तपाईँहरूलाई स्क्रिनमा पनि देखाउने ट्राई गर्छु, 850-849 रहेको थियो भने, अनि 10 वाटको 5 भोल्ट 2 एम्पियरकोलाई चाहिँ  600 भनेको थियो, 250 बढाएर त्यही 18 वाटको नै दिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, 250 चाहिँ लोभ नगरिकन दिएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो। त्यसो भन्दै गर्दा चाहिँ 18,000 को फोनमा चाहिँ 250 एड गरिदिउँ न, 250 देखि 500 नै एड गरिदिउँ, 18,500 पर्न जान्छ 18 वाट चार्जर लिनुभयो भने चाहिँ तपाईँहरूले। अनि अर्को अब के रहेको छ र होइन, दुइटैको ब्याकमा रियर माउन्टेड फिङ्गरप्रिन्ट नै रहेको छ, सिमिलर नै रहेको छ। अनि त्यसै गरी मैले सुने अनुसार चाहिँ रेडमी 9 मा चाहिँ एनएफसी सपोर्ट पनि छ भन्ने सुन्नमा आएको थियो, तर रियलमी 6 आईमा चाहिँ छैन, त्यो भए चाहिँ झन् बेस्ट नै भयो रेडमी 9 होइन। अब दुइटै कम्पेरिजन बुझि नै हाल्नुभयो होला, होइन डिफ्रेन्स त धेरै छँदै छैन के, एउटामा फुल एचडी राम्रो छ भने अर्कोमा चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ त्यति हो। अब प्राइसको कुरा गर्दा 4GB 64GB भेरिएन्ट एउटाको
18,000 रहेको छ भने अर्को 4GB 128GB भेरिएन्ट Realme 6i को 26,000। अब फिचर सेम कति भनिराख्ने है, फिचर सेम प्राइस यस्तो डिफरेंस त्यो सुट नै नगर्ने। 26,000 27,000 मा त 6GB 64GB भेरिएन्ट Redmi Note 8 Pro नै आउँछ नि हैन। के तपाईहरुले Realme 6i लिनु हुन्छ त आफै भन्नुस्, कम्पेरिजन त छदै छैन नै भनम, छदै छैन नै भनम कि प्राइस अनुसार त कम्पेरिजन गर्नै मिल्दैन। 18,000 को फोनमा त्यही पाउनु भछ भने, सिमिलर स्पेक्स पाउनु भछ भने 26,000 को फोन त धेरै। अब कोकोले लिनु हुन्छ हैन, 18,000 को फोनमा सेम फिचर्स रहेको छ भने 8,000 थपेर एउटा 48 मेगापिक्सलको क्यामेरा रहेको छ अनि 18 वाटको चार्जर बक्स भित्र नै दिएछ, त्यति हो। अरु त मलाई लाग्यो अनि यस डी प्लस डिस्प्लेको लागि 26,000। त्यसै कारणले पनि यो चाहिँ क्लियर विनर चाहिँ मलाई लागेसम्म 18,000 को 18,500 नै भनम न हैन, 18 वाट चार्जरको अनुसार गर्दा नि 18,500 को चाहिँ तपाईहरुले Redmi 9 लिख्दा नै एकदम बेस्ट हुन्छ के, बेस्ट मोबाइल अंडर 20,000 को लिस्टमा Redmi 9 अहिले नम्बर 1 मा पर्छ मेरो अनुसार चाहिँ। भने बेस्ट मोबाइल अंडर 30,000 मा Realme 6i को लागि ठाउँ नै छैन, त्यो म अहिले भन्दिन्छु। अब छिटै नै त्यही बेस्ट मोबाइल अंडर 20,000 50,000 30,000 आउँदै छ हैन, त्यो नि अब हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो, यदि भिडियो मन पर्यो भने लाइक अनि शेयर चाहिँ गर्न नबिर्सिनु होला। अब अर्को भिडियोमा भेट हुने नै छौ, अहिलेको लागि बाई बाई, कीप व्यूइङ।